जुडेन भनौँ, किनभने तपाईँले सत्यम साइन गर्नुभयो पल्जीसँग, त्यो फिल्म अहिले के भन्छ त्यो पनि एउटा बन्ने निर्माण क्रममा रोकिरहेको छ। तर अब त्यही हो, लाइक एज एन एक्टर चाहिँ उहाँ भनौँ न मलाई एकदमै राम्रो लाग्ने एक्टर हो, अनि सो म चाहिँ सत्यम साइन गर्दा पनि म आई वाज लुकिङ फरवर्ड टु वर्किङ विथ हिम नै होइन, तर अब त्यही अहिलेको लाइक सिनेरियोमा अब मिलेको छैन नागी नेपाली कासुम्बे जिउ मेसे प्रयास गर्छु म मैले उहाँहरू जस्तो यति आउँदैनहरू छ, तर पनि मैले 4 इयर्स यिनीहरूसँग साथी गरेर बस्दै हस्टेलमा सिएँ। अब उहाँले यिनीहरू इन्टरभ्यू दिने बित्तिकै मलाई कल गर्छ, तपाईँसँग भेट भएछ कस्तो ओके दर्शक नमस्कार, तपाईँ हुनुहुन्छ यति बेला हिट नेपालको हिट मस्ती चकमा, र हिट मस्ती चकमा आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। तपाईँसँग मस्तीको गफ गर्नको लागि उपस्थित भएको छु, तपाईँकै मस्तीको होस्ट म विजय आवाज, र मसँग छन् मेरा क्यामेरा पर्सन सरोज मोक्तान। आदरणीय दर्शकबिन, आज हामी दुई नम्बरीको बारेमा कुराकानी गर्दैछौँ। एउटा फिल्म बन्दैछ दुई नम्बरी, जसको घोषणा भएको 2.5 वर्ष हुन आँट्यो, तर कोभिडले गर्दा धेरै चिजहरू चेन्ज भए, र फिल्म चेन्ज हुँदै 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 गर्दाखेरि आज भने अब फाइनल्ली फिल्मको छायाङ्कन सुरु हुन केही दिन मात्र बाँकी छ, र यति बेला मसँग दुईजना नायिका हुनुहुन्छ। एकजना नायिका 2 वर्ष अगाडि नै सायद फाइनल भइसक्नु भएको थियो, अनि एकजना नायिका आज मात्र फाइनल हुनुभएको छ। मसँग हुनुहुन्छ उपासना सिंह ठकुरी, जो आज मात्रै यो फिल्ममा अनुबन्धित हुनुभएको छ भने उगेन छोदेन, जो भुटानी नायिका हुनुहुन्छ, जसले यो नेपाली फिल्ममा काम गर्ने तयारी गर्नुहुन्छ। आउनुहोस् हामी उहाँसँग एकदम मस्तीको गफ गर्नेछौँ, त बिन्दास गफ गर्नेछौँ। उपासनालाई हिट नेपालमा स्वागत, सँगसँगै दुई नम्बरीमा पनि स्वागत छ, उगेनजीलाई पनि स्वागत छ। मैले बोलेको मजाले बुझ्नुहुन्छ तपाईँ है, बुझ्नुहुन्छ नि है। अब म तपाईँलाई भनिहाल्छु अन्तर्वार्तामा चाहिँ उगेनजीले काहीँ कतै भन्नु, किनभने भाषामा अझै अलिअलि समस्या छ, तर क्लियर बोल्नुहुन्छ, तपाईँ आफूले पनि त्यो कुराहरू बुझ्नुहोला। ओके, म उपासनाबाट जान्छु। फाइनली 2 नम्बरी भित्री हो नि त, किन 2 नम्बरीले तपाईँलाई धेरै मोहन किन लाग्यो? 2 नम्बरीले धेरै रिजन्सहरू छ मेरो लागि चाहिँ होइन। फर्स्ट कुरा चाहिँ मैले दिपेन्द्र लामो दाईको काम पनि हेरेको छु, अनि मलाई एकदमै मन परेको थियो। सो हिज वान अफ द डाइरेक्टर मलाई पहिलेदेखि अब लाइक सोच्छ नि त काम गर्नुको लागि, त्यो भएर अनि त्यसमाथि आर्टिस्टहरू पनि लाइक सौगात दाई, मैले हजुरलाई नै कतिचोटि इन्टरभ्यूमा लाइक मलाई सौगात दाईसँग काम गर्न मन छ भनेर, सौगात दाई दया दाई अनि लाइक कस्तो एक्साइटेड के लाइक हुन्छ, इन्टरनेसनल आर्टिस्टसँग पनि लाइक मैले यसपालि स्क्रिन सेयर गर्दाखेरि उहाँको कल्चर अनि त्यसपछि उहाँको वर्किङ प्याटर्नहरू पनि सिक्न पाउँछ नि त होइन। सो धेरै फ्याक्टर्सहरू छ, टिम पनि राम्रो भएर, अनि स्टोरी लाइन चाहिँ अब मैले जहिले पनि लाइक मैले जहिले पनि सोसियली रेलिभेन्ट मुभिजहरू गरिरह लाइक त्यही खोजिरहन्छु नि स्क्रिप्टमा, अनि यो स्क्रिप्टमा पनि त्यो पाएर चाहिँ ओके कबड्डी 4 मा मजुरेको सौगात मसँग कबड्डी 4 मा जुरेमा सौगात मसँग, र फाइनल तपाईँले सौगात मसँग काम गर्दै हुन्छ, किनकि उहाँ सौगात मसँग काम गर्ने उहाँको ठुलो सपना थियो। तर एउटा कुरा भन्नुपर्छ, सौगात मल्लसँग काम गर्ने ठुलो सपना थियो, र सपना हुँदा हुँदै सृष्टि श्रेष्ठको चाहिँ बिहे भयो। ढिलो भेट भयो ओके उगेनजी, के छ त तपाईँलाई त 2 नम्बरीले धेरै समय पुऱ्यायो, लगभग 1000 दिनै पुऱ्याइसक्यो भने होइन, धेरै टाइम पुग्नु भयो नि तपाईँले। पहिला 2020 सुटिङ भएको थियो, अनि अहिले 2 इयर्स भयो पर्खेर बसेको। तपाईँ सेड्युलमा आउनु भएको थियो, तपाईँलाई बोलाइएको थियो, तपाईँ टाइममा आउनुभयो, फेरि सेड्युल सऱ्यो नि त। हजुर, म चाहिँ यस्तो छ, अब टाइमिङ चाहिँ धेरै पार्टिकुलर छु कि, अनि डाइरेक्टरले भन्ने भयो अब उगेन सुटिङ गर्ने हो आउनु भन्यो, अनि म त आयो,
तर पनि अहिले अब स्क्रिप्चर अनि के चेन्ज भयो है, धेरै कुरा चेन्ज भयो अनि यो कारणले गर्दाखेरि वेट गर्नै पर्यो अब मुभी राम्रो हुनेको लागि। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ फिल्ममा सौगात मल्ल र उपासना सिंह ठकुरीको इन्ट्री भएको छ, तपाईँले साइन गर्दा अरू कलाकार हुन्थ्यो, हामी सम्झ पवन साजी र वस्त्र राउजीलाई पनि होइन विभिन्न कारणले गर्दा फिल्ममा उहाँले काम गर्न मिलेन, तर जो आउनु फेरि बेस्ट कलाकार आउनु भएको छ दुईजना अर्को होइन, तपाईँलाई चाहिँ कस्तो लागेको छ उपासनासँगै अरू तपाईँ हुनुहुन्छ, उपासना तपाईँ चिन्नु भएको थियो पहिला? पहिलाको कलाकार पल अनि वर्षी रामजी पनि एकदम राम्रो थियो, यिनीहरूसँग काम गर्ने गर्दा धेरै एक्साइटेड थियो तर गर्ने पाएन, पछि पाउँछ होला मेबी। अनि अहिले चाहिँ एक्साइटिङ चाहिँ एक्साइटिङ यो दुई नम्बरको के छ भने हाम्रो यो के राइजिङ स्टार हो पासन पासन अनि स्वगतजीको भर्खर मैले हिमाचलमा एउटा मुभी बनाएछ नि मन्त्र यसको टेलर पनि हेरेको थियो अनि अलि गुगल गर्दा हेऱ्यो एकदम राम्रो कलाकारहरू रहेछ अनि उहाँ त धेरै फ्यान छ भुटानु उसको यो क्याप्टन एन्ड कबड्डी मैले पनि हेरेको थिएँ दुइटै होइन कबड्डी भयो हेरेछ मैले अब अब अर्को चाहिँ हेर्नु हेर्नु तर यो अमन केसीसँग थियो नि क्याप्टन क्याप्टन यो यो हेऱ्यो तर यसको म्युजिक सङ सिक्वेन्स भन्छ हामीले त गीत हेरेको थियो अनि धेरै मनपर्छ यो उनलाई उसलाई पनि भुटानमा अनि म उहाँसँग काम गर्ने पाएर धेरै खुसी हुँदैछ दुवैजना एउटै हाइटको छिर्नु परेको छ होइन अझै लङ पोजिसन छ नि मभन्दा उपासनालाई चाहिँ उगेनजीको बारेमा केही थाहा छ कि भर्खर मात्रै भेट भयो तपाईँको आज होइन पहिला उहाँले फिल्म गर्ने भनेको जस्तो केही जानकारी थियो होइन मैले अब दुई नम्बरी भनेपछि अब पहिलादेखि अलिकति सुनिरहेको अनि मैले उहाँको इन्टरभ्यूहरू चाहिँ हेरेको थिएँ दयालाईसँग अनि मेरो ममलाई पनि थाहा थियो क्या अनि मामुले पनि मैले ठ्याक्क लाइक दुई नम्बरीको कुरा आयो मामु भन्दाखेरि चाहिँ कम अनि भुटानको एक्ट्रेस पनि हुनुहुँदो रहेछ भनेर भने त्यसो अगाडि पनि मैले इन्टरभ्यू चाहिँ हेरेको थिएँ दया दया अनि अब फिल्ममा सँगै काम गर्दै हुन्छ तपाईँ सौगातजीको जोडी तपाईँ दया दाई दयाङ राई चाहिँ तपाईँलाई कस्तो लाग्छ एकदम राम्रो लाग्छ नेचुरल एक्टिङ छ यसको उहाँको एकदम राम्रो एक्टिङ छ अनि म त धेरै मनपर्छ अनि म उहाँसँग काम गर्दाखेरि अहिले वेटिङ कति वेट गर्नुपर्छ है स्केड्युलले गर्दा तर पनि म रेडी छु के यो सेक्रिफाइस गरेको किनभने यति आर्टिस्ट राम्रोसँग काम गर्ने पाउँदैछ अब उपासना अनि सौगातजी अनि दया दयाजी अनि डाइरेक्टर पनि एकदम राम्रो रहेछ त्यो कारणले गर्दाखेरि अब डिरेक्टर साहबले एकदम धेरै सेड्युल बना तयार गरेर पछाडि सार्दो छ तर टाउको पनि दुई सकेन तर पनि अब के पनि हुँदैन लास्ट इयर पनि टु मन्थ्सतिर रुममै पर्खेर बस्यो ज्यादमा आयो मार्चमा सुटिङ गऱ्यो तर पनि प्रब्लम छैन के तपाईँले अब उहाँले भनेको जस्तो इन्टरनेसनल मेरो लागि इन्टरनेसनल आर्टिस्टसँग काम गरेको जस्तो हो जस्तो होइन हो यो कारणले गर्दाखेरि अब हुन्छ के भन्छ वेट गरेको चाहिँ भोलिपछि फ्रुटफुल हुन्छ होला हाम्रो दुई नम्बर चाहिँ राम्रो हुन्छ होला ओके तपाईँले चाहिँ तपाईँलाई भुटानी त बोल्न आउँदैन होला तपाईँहरूले कस्तो मलाई नेपाली बोल्नु भएको छ अब हामी एकैछिन चाहिँ तपाईँसँग भुटानी दुई चारवटा शब्द सिक्छौँ होइन उपासनाले केही भन्नु भएन उहाँले भुटानीमा त्यसलाई भन्नुहुन्छ ल सोध्नुहोस् न मलाई म नेपालीमा सोध्ने नेपाली सोध्नु उहाँले भन्नुहुन्छ नेपाल कस्तो लाग्यो अब म चाहिँ यो ट्रान्सलेट गर्नु ट्रान्सलेट गरेर नि फेरि एन्सर पनि तपाईँ भुटानीमै दिनुहोस् भुटान भाषामा दिनुहोस् अब यो मैले सोध्नु भएको मलाई नागी नेपाल खासुम्बे नागी नेपाली खासुम्बे जिउमे यस्तो रहेछ कस्तो लाभ है अनि मैले चाहिँ अब एन्सर उनीले नेपाली गतो त दु भुटान जुम्बेर थुम्ने अब मैले चाहिँ यो भनेको मैले चाहिँ नेपाल चाहिँ भुटान जस्तै सम्झिँदैछ एकदम राम्रो रमाइलो लाग्दैछ यस्तो पनि मतलब सक्छु जस्तो तपाईँलाई चाहिँ नेपालको सबभन्दा एकदम मनपर्ने खानेकुरा के हो दाल भात दाल भात हजुर भुटानमा चाहिँ के बढी खानु दालमा पनि अब राइस एन्ड यही खान्छ तर दाल हुँदैन अनि
अर्कै रहेछ कि यहाँको मसालाहरू धेरै हुन्छ होइन. हाम्रो उता चाहिँ हाम्रो मेरो कल्चरमा चाहिँ अब राइस हुन्छ अनि खोर्सानी चिज लगाउँछ, चिज चाहिँ लगाउनै पर्छ, मसाला हुँदैन. त्यो कारणले गर्दा ओके तपाईँ यसो नेपालमा आएर सुटिङ गरेर फर्किनुभयो, फर्केपछि नेपालको सबभन्दा बढी धेरै कुरा के मिस गर्नुभयो? यहाँको मैले नेपालै मिस गर्दैछु हजुर. म के भन्छ अब कहिले चाहिँ यो दुई नम्बरी रिसुट हुन्छ गर्दा उता सुटिङ कति भए पनि अब मन लाग्दैन रहेछ नि. यहाँको चाहिँ कम्प्लिट गर्छु म, कहिले चाहिँ कम्प्लिट गर्ने मलाई यो एक्साइटिङ हुन्छ, यो मिस गर्दैछु. ओके उपासनालाई भुटानी फिल्म खेल्न मन सक्छ छैन भुटानको बारेमा के बुझ्नु भएको छ उयोलाई भन्नुहोस् त तपाईँले उपासनाले म एकछिन बस्दा पनि मैले उहाँको भुटानको बारेमा, भुटानको फिल्मको बारेमा धेरै कुरा बुझ्ने मौका पाएँ, आफूलाई पनि गजब लाग्यो त्यो कुरा चाहिँ होइन. ओके दुई नम्बरी सँगसँगै उपासनाले साइन गरेका केही फिल्म त अड्किरहेछन् कि, ती फिल्म सुटिङ भएको छैन. दुई नम्बरी अब सायद पहिलो सुटिङ हुन्छ होला, किन अड्किरहेछ? पाइपलाइनका फिल्महरू यति धेरै छन् तर अड्किनुको रिजन के छ? त्यसले चाहिँ एउटा नायिकालाई कतिको टेन्सन दिएको रहेछ? अड्किने रिजन त अब सबै मुभीहरूको डिफ्रेन्ट डिफ्रेन्ट नै छ, अनि अब त्यो रिजन चाहिँ अब अहिले अलिक भन्नु मिल्दैन होला होइन. आई डोन्ट दिदी रहे यस्तै, तर अब त्यही हो अब किनभने एउटा टिमसँग हुन्छ अब उहाँहरूको प्रब्लम्सहरू अब यहाँ अब अगाडि बोलेर अब भन्दाखेरि भन्दा पनि अब जहिले सुटिङ हुन्छ अब त्यही कुरा नै हो. तपाईँ सुटिङ सुरु गरेको फिल्म पछि पनि दुई तिनवटा फिल्म साइन गरिसक्नुभयो, त्यस फेरि बल्ल दुई नम्बरी गर्नु तर सुटिङ पहिला यही हुँदैछ. आखिरमा थर्ड फिल्म पनि दयाङ राइस नै कबड्डी चार कतिको मिस गर्नुहुन्छ? एकदमै अभियसली, किनभने अब मेरो सेकेन्ड मुभी थियो होइन, अनि यस्तो रमाइलो भएको थियो सुटिङ, अनि त्यो टिम चाहिँ मलाई अहिले पनि लाइक सबै याद आउँछ क्या त्यो हाम्रो सुटिङ डेज. तर अब हामीले कबड्डी थ्री मैले साइन गर्दा नै अब हामीलाई मेरो डाइरेक्टरले भन्छु थियो नि त लाइक थ्रीमा हुन्छ अनि फोरमा चाहिँ हाम्रो स्टोरी डिफ्रेन्ट हुन्छ, सो मलाई पहिला नै थाहा थियो नि त. सो त्यही भएर अब त्यस्तो नराम्रो चाहिँ होइन, तर लाइक अभियसली मिस चाहिँ धेरै हुन्छ है. तपाईँलाई जस्तो जुरेन भनौँ, किनभने तपाईँले सत्यम साइन गर्नुभयो पल्जीसँग, त्यो फिल्म अहिले के भन्छ त्यो पनि एउटा बन्ने निर्माण क्रममा रोकिरहेको छ. यो फिल्ममा पनि केही घटनाहरू नभएको भए पल्जी नायक हुनुहुन्थ्यो सायद, तपाईँको इन्जी हुनसक्थ्यो तर पल्जी त नायक अभियसली हुनुहुन्थ्यो, त्यो पनि भएन. यो कि ब्याड लाग्यो तर अब त्यही हो लाइक एज एन एक्टर चाहिँ उहाँ भनौँ न मलाई एकदमै राम्रो लाग्ने एक्टर हो, अनि सो म त्यही सत्यम साइन गर्दा पनि म आई वाज लुकिङ फरवर्ड टु वर्किङ विथ हिम नै होइन, तर अब त्यही अहिलेको लाइक सिनेरियोमा अब मिलेको छैन. ओके तपाईँको चाहिँ के छ चाहना? अहिले दुई नम्बरीले दुई तिन वर्ष पुऱ्याइसक्यो, यसपछि अरू नेपाली फिल्महरू अफर आयो भने गर्ने कि नगर्ने के छ? किनभने यो क्यारेक्टर तपाईँको सुहाउँछ पनि दुई नम्बरीमा त, तर अरूमा त अब जस्तो उपासनाहरू जुन तरिकाले काम गर्नु वास्तै अनुसारको भूमिका अफर आयो भने के गर्नुहुन्छ उभिन्छ? यस्तो छ कि अब एज एन आर्टिस्ट के भन्छ यु क्यान अलवेज ब्रेक द सिलिङ्स गर्छ. अब आर्टिस्ट भयो भने अब एक्टिङ गर्ने हो, अब स्क्रिप्ट बुझ्ने हो, अनि वर्कसपहरू टेक गरेर अनि पुरा मजाले अब के भन्छ स्क्रिप्टहरू बुझायो भने सक्छ जस्तो लाग्छ मैले. अब कस्तो भयो भने स्क्रिप्ट भयो भने अब आर्टिस्टहरूले चाहिँ आर्टिस्ट अब कहाँको आर्टिस्ट भयो भने अब एक्ट गर्ने हो होइन, अनि स्क्रिप्ट मजाले बुझ्यो भने त सक्छ जस्तो लाग्छ. तर अलि चाहिँ अब भुटानी सिनेमा सँगसँगै नेपाली फिल्मकोमा पनि करियर लगाएर अगाडि बढाउनु भन्ने सोचा छ भनेको. तपाईँ भुटानी फिल्म गर्नुहुन्छ, उहाँले 12 फिल्म गर्नुभएको छ, उहाँलाई पनि जानकारी गराउनु भएको थियो उहाँले होइन, र उहाँको फिल्म चाहिँ 800,000 जनसङ्ख्या भुटानमा अहिले र 20-30 वर्षको फिल्महरू छ हलमा गएर होइन, उहाँले मलाई जानकारी दिए अनुसार एकदम गजबको क्रेज उहाँ भुटानमा छ उहाँको, बाहिर बलिउड हलिउड फिल्म पनि हुँदैन भुटानमा त्यसले गर्दा पनि उहाँलाई एकदमै सजिलो भएको छ. हामी त गाह्रो भएको छ नि होइन, उपासना गाह्रो हुन्छ नि होइन हामीलाई नेपालमा. तपाईँलाई चाहिँ भुटानी फिल्म सँगसँगै नेपाली फिल्ममै करियर फेरि करियर अगाडि बढाउँ, यहीँ म यहीँ अरू फिल्म गरेर अगाडि बढाउँ भन्ने सोच आएको छ कि छैन? अब मलाई चाहिँ
हलमा त कस्तो चल्छ त म थाहा छैन अहिले, तर पनि अब एज एन आर्टिस्ट के भन्छ आफ्नो देशमा मात्रै होइन अर्को देशमा काम गर्ने मौका पाउने त खुसी लाग्छ। अनि मैले त अब रोल पाए पनि गर्छु, म्युजिक भिडियोहरू पनि आएको थियो, तर पहिला यो मुभी सक्यो, यो मुभीको लागि आएको, तर मैले यो सकेर गर्छु पनि। अब अफर त आउँदैछ अलिअलि, तर पनि के भन्छ अब मेरो लागि त सानो रोल हो पनि म खुसी छु, किनभने अब इन्टरनेसनल भयो नि नेपालमा, ड्रामा पनि हेर्नुपर्छ है स्क्रिप्टहरू अब हेर्नु। अनि यहाँ चाहिँ अब रोल पाए पनि काम हो, अब म लर्न गर्दैछु, अनि म त खेल्छु गरेर सम्झिँदैछु। ओके, भनेपछि पुगेनजीको यो इन्टरभ्यू हेरिसकेपछि पुगेन मेकरलाई चाहिँ उहाँको त्यो शैली मन पऱ्यो भने अफर गर्न सक्नुहुन्छ उहाँले। उहाँको मेमा फेरि भुटान फर्किनुपर्ने काम छ, फेरि उहाँ आउनु सक्नुहुन्छ कामको लागि होइन। आज उपसनाको एक्जाम थियो है, एक्जाम कस्तो भयो उपसना? एक्जाम कस्तो भयो? हजुर राम्रो भयो, ठिकै ठिकै भयो, त्यस्तो खतरा चाहिँ भएन, ठिक ठिकै। तपाईँ एक्जाममा चिट कति हुन्छ? त्यस्तो नभन्नु न, अहिले मलाई पियु बोर्डले अनि मेरो एक्जाम क्यान्सल गऱ्यो अरे, अनि के गर्नु? चिट चोर्न चाहिँ आउँछ कि आउँदैन? आउँछ, प्रयास गर्छु म। ए हो, हाल चोर्नु हो? हजुरलाई थाहा छ कि कस्तो कपिङमा लेख्न लानुहुन्छ कि गाडीतिर कहीँले उपासनाले खुट्टामा चिट चोर्नु भएको थियो है तपाईँले? तपाईँले चिट चोर्नु भएको छ एक्जाम दिँदाखेरि? के त डर लाग्छ, म त पालि निकालिदिनु पाउँदैन, डर लाग्छ, मैले गरेको छैन, मैले चोर्नु भएको छैन। ओके, अब दुईजनाको दुई नम्बरीमा यो दोस्ती अझै जमोस्, अझै गदर बनोस्। उपासनाले पनि भुटानी भाषा धेरै सिक्नु होला, तपाईँले चाहिँ नेपाली फरै बोल्नु भएको छ, कहाँ सिक्नुभयो धेरै राम्रो नेपाली? किनकि तपाईँ नेपाल आइसक्यो, दोहोरो पटक हो, पहिल्यै भुटानमै सिक्नु भएको थियो कि यहाँ आएर सिक्नु भएको? मैले यो ल्याङ्ग्वेज चाहिँ हाम्रो त नेटिभ ल्याङ्ग्वेज चाहिँ जोङ्खा हो, हाम्रो नेसनल ल्याङ्ग्वेज जोङ्खा भन्छ, तपाईँले मैले पनि हुँदैन अहिले पनि होइन नि, यो जस्तै हो। अनि म पहिला उता हस्टेलमा पढेको थियो, हाम्रो क्लास फोरसम्म त टाउनमै पढ्यो, अनि फाइभ टु टेन चाहिँ एउटा रिमोटमा पढेको थियो। अनि यो हस्टेलमा फोर इयर्स बस्दाखेरि मैले यो उता भसम्प भन्छ, तपाईँहरू जस्तै बोल्छ नेपाली, नेपाली ग्रुप छ एउटा, अनि हामीले चाहिँ भसम्प भन्छ, यिनीहरूसँग म साथीभाइ हो, मेरो ग्रुप फ्रेन्ड त्यहाँतिर छ, तपाईँहरू जस्तो एकदम राम्रै बोल्छ नेपाली, तर म चाहिँ यिनीहरूबाट सिकेको, मैले यिनीहरू उहाँहरू जस्तो यति आउँदैन रहेछ, तर पनि मैले फोर इयर्स यिनीहरूसँग साथी गरेर बस्दाखेरि हस्टेलमा सिकेको, तर कस्तो राम्रो सम्बोधनमा मात्रै अलिकति उहाँलाई प्रब्लम छ, उहाँ उनीहरूले तुक्कलाई हामीले बुझाएको छ मजाले पनि, तर एकदम मजाले नेपाली बोल्नु भएको छ, उहाँलाई चाहिँ तपाईँले भुटान सिकाइदिनु होला है, भोलि प्रिमियर यदि भुटानमा पनि फिल्म देखाउने परिस्थिति आयो भने त लानु पऱ्यो, भन्नु पऱ्यो, भुटानमा क्रेज छ तपाईँको, उहाँले भन्नुभएको भुटान दर्शकले तपाईँलाई मन पराउनुहुन्छ होइन? एकपट्टि चाहिँ यहाँ प्रड्युसर पनि आएको थियो, एक्ट्रेस यो लाउने भनेको छ, अनि एक्टर चाहिँ अरुण केसी लाउने भनेको, यिनीहरू कुरा भएको थियो, तर कुनै तपाईँलाई त कल आएको छैन भनेर भन्नुहोस् है, एकपल्ट सोध्नु भयो नि दाइजी, तपाईँले मलाई त अफर आएन भनेको थियो, तर उहाँसँग त कुरा गर्ने भएको छैन रहेछ यो प्रड्युसर, तर यिनीहरू के भन्छ इन्टरनेसनल प्रोजेक्ट बनाउने, भुटान एन्ड नेपाल गरेर बनाउने, यो प्रड्युसर चाहिँ मेरो साथी हो, हाम्रै साथी हो, साथी मिल्छ म भन्दै ठुलो म मात्रै नै एजेन्ट है, तर पनि अब हामी सँगै काम गरेको, म यिनीहरूको मुभीमा काम गरिसकेको एज एन एक्ट्रेस गरेर, अनि उहाँले मलाई भनेको थियो ओगेन हामी पनि नेपालमा छुट्टै आउँदैछु भनेर, पछि आएर फर्केर पनि गएछ, मिटिङहरू कन्फरेन्सहरू धेरै गरेछ, अनि अब यहाँ कुनै के नचिन भएको छैन, यिनीहरू उहाँसँग काम गर्ने धेरै मनपर्छ, अनि अरुण केसीसँग दयाजीसँग पनि कुरो गरेको इन्टरभ्यू दिने बित्तिकै मलाई कल गर्छ, तपाईँसँग भेट भएछ कस्तो?
उपासनाबाट सबैजना जसले उहाँलाई मन पराउनु भएको छ, जो जो दर्शकले उहाँलाई उहाँको फ्यान हुनुहुन्छ, उहाँ सबैलाई करिन्छे होइन सिक्दाखोस्। दुई नम्बरी भनेको चाहिँ दुईजना साथीको एकदमै दुई नम्बरी दोस्ती भन्छौँ हामी होइन, तपाईँको दुई नम्बरी दोस्ती कस्तो, तपाईँ दुई नम्बर चाहिँ तपाईँको फिल्म इन्डस्ट्री वा तपाईँको आफ्नो मेरो रियल लाइफमा त छ मेरो दुइटा एकदमै साथीहरू सुजाता अनि साक्षी भन्ने। फिल्म लाइनमा चाहिँ फिल्म लाइनमा मेरो त्यस्तो बेस्टी भन्ने चाहिँ छैन, सबैजनासँग राम्रै न्युट्रल लाइक प्रोफेसनल पनि म त मेरो बहिनीसँगै, मेरो साथी भनेको बहिनी हो। गोगेनजीको कोही छ दुई नम्बरी तपाईँको एकदम दुई नम्बर साथी भन्छौँ कि हामी एकदम मिल्ने साथी भन्छौँ, क्लोज फ्रेन्ड छैन, म फ्यामिलीसँगै क्लोज हुन्छ। ओके, लभ सब छैन, अहिलेसम्म छैन, ओके तपाईँलाई दोस्ती जाओस्। दुई नम्बर एकदम गजबले सुटिङ होस्, चैतको 17-18 गतिबाट सुटिङ जान्छ र भनिदिहालौँ कार्तिकको 4 गतिबाट फिल्म रिलिज हुने डेट पनि अनाउन्स भएको छ। दुईजना एकदमै राम्री नायिकाहरू, ट्यालेन्टेड नायिकाहरू फिल्ममा हुनुहुन्छ, उगेनजी र हाम्रो उपासनाजी आज मात्र भित्रिनु भएको छ, दुवैजनालाई एकदम बधाई छ। सौगात मल्ल र दयाङ राई किरण नेपालीको प्रस्तुति, दिपेन्द्र लामा जसले घाम पानी छ माया छपर जस्तो फिल्म बनाउनु भयो, उहाँको फिल्म हो यो, गोपी बनाउनु भयो उहाँले, अर्को फिल्म गोपी घाम पानी छ माया छपर बनाउनु भयो, यही हो अस्ति सर्ट फिल्म बनाउनुमा दुई नम्बर। तपाईँ एकदमै यो चिन्ज जमोस् र हामी फेरि पनि कुराकानी गर्छौँ उगेनजी र उपासनालाई टाइम भयो अन्त। ओके दर्शकवृन्द, हामीले उगेन छोदेन र उपासना सिंह ठकुरीसँग कुराकानी गरौँ, दुई नम्बरीमा दुईजना नायिका अनुमन्त्रित हुनुभएको छ र फिल्मको छायाङ्कन हुँदैछ। अब केही दिनपछि तपाईँले यो अन्तर्वार्ता हेरेर पुगे फिल्म तपाईँलाई एकदम मन पऱ्यो होला, उगेनजीको बोल्ने तरिका मन पऱ्यो होला, उपासनाको चिट चोर्ने तरिका मन पऱ्यो होला, तपाईँले इन्टरभ्यू हेरिदिनु भएको भए धेरै धन्यवाद। आजको लागि हिट मस्ती टकबाट मेरा क्यामरा पर्सन सरोज मोक्तानको साथमा विजय आवाजलाई ध्यान दिनुहोस्, नमस्कार।